20 वर्षदेखि गरेको काम गरेको पैसा अलिअलि अलिअलि जम्मा गर्दै गरेको 15 लाख चाहिँ 10 लाख रुपैयाँ मेरो भाइको छ अनि अर्को 5 लाख 6 लाख जति चाहिँ मेरो छोरीको छ अनि हामी मिलेरै नाउँमा राखेको छु कि सजिलो होस् आमाको नाउँमा राखौँ झिक्न सजिलो हुन्छ भनेर फुर्सद हुन्छ भनेर मेरै नाउँमा राखेको थियो अब अहिले आएर चाहिँ दिन्छु भन्यो उनीहरूले पनि हामी जाँदाखेरि दिन्छु तपाईँ टेन्सन नलिनु हामी दिन्छु एक महिनाको टाइम दिनु भन्यो एक महिना पछाडि जाँदा बन्द गरेपछि अब हामीले पाइएन तपाईँले के काम गरेर म ठमेलमा अब जस्तो यो सिलाइ बुनाइहरू गर्छु अनि अब बेलुका पनि बसेर सिलाइ गर्छु घरमा पनि गर्छु अनि अफिसमा केही काम भेटायो भने काम पनि गर्छु अहिले नि केही काम पायो भने काम गरिराखेको छु त्यस्तै गरेर जस्तो मम्मी बुवाहरूले अलिअलि दिनुभएको थियो बाँच्दाखेरि त्यस्तै जम्मा गरेको त्यस्तै अलिअलि गरेर राखेको अनि गरगहना सुनहरू थियो त्यो पनि बेचेको 4-5 तोला सुन थियो बनाएर लगाएको थियो त्यो पनि बेचेर जम्मा गरेको पैसा अहिले जुन आफूले खाए नखाए गरी जम्मा गरेको रकम त्यो फिर्ता नदिएपछि कस्तो समस्या होइन समस्या धेरै ठुलो भएको छ म फेरि एउटा किडनी पेसेन्ट परिरहेछु है म किडनीको प्रब्लम छ मेरो औषधि खाने पैसा पनि मेरो नभएकै हो अहिले अब त्यसको लागि म अलिअलि काम गर्न गइरहेको छु अब बिहान बेलुका अलिकति एउटा दुइटा औषधि खानलाई काम गरेको छु काम नगरेको 2-3 महिना काम गर्नु छैन 2-3 महिना सुति पनि अहिले त्यो पैसा नपाएकोले गर्दा अलिकति प्रब्लम टर्चर त भइ नै हाल्छ आफ्नो अब नभनिकन राखेकोले गर्दा यो कारणले गर्दा सुन्यो भने नि हामीले यस्तो गरेको छ त्यो तपाईँको खुसीले लगेर राखेको हो हामीलाई किन यस्तो भने पनि भन्न सक्छन् त्यस कारणले मलाई मुख देखाउनु पनि इच्छा नभएको खास चाहिँ प्रब्लम चाहिँ त्यो कारणले भएको भएर यो पैसा कसरी फिर्ता पाउँ सरकारलाई म यो राख्ने यो सरकारी सञ्चालकहरूको कुरा भन्दा पनि सरकारले नै खोल्न दिएर खोलेको हो सरकारले खोल्न दिएर खोलेको हो उहाँहरूले नथा पाएको कुरा होइन ट्याक्स उहाँहरूले लिनुभएको छ हामीहरूकोबाट 6% काटेर लिनुभएको छ हाम्रो पैसा लिएर हाम्रो पैसा खाएर हाम्रो पैसा थाहा छैन भन्न मिल्दैन हामीलाई सरकारले नै दिलाउनुपर्छ भन्ने म चाहन्छु सरकारले नै पैसा नदिलाए भने हुँदैन उहाँहरू सबैजनालाई थाहा छ मिले महत्त्व छ उहाँहरूले नै दिनुपर्छ उहाँहरूले दिन चाहनु भने सक्नु पनि हुन्छ पैसा केही भएको छैन सबै उनीहरू बाँडीचुडी खाएको छ मलाई छिटोभन्दा छिटो म अलिकति मैले उपचार गर्नु भयो मेरो नरीमा उपचार भइरहेको छ अब आउनुहोस् महिना महिना दिनमा यसो गर्न आउनुहोस् भन्छ पैसा छैन हेर्नुहोस् है त्यो कारणले गर्दा खालि ऋण खोजेर यता गरेर खोजेर गरिरहेको छु अब त छिटोभन्दा छिटो पैसा पाएदेखि उपचार हुन्थ्यो भन्ने आशा राखिरहेको छु